यो तर जीहरूतिर पनि खिच हामी त काम गरिरहेको छ त लाग्छ एउटा त्यो सिलिन्डर यत्रो हुन्छ नि त्यो भन्नु जाउँ न म मध्येमा अलिक भित्रबाट यहाँनिर अब तिन चार हेर न यो 3 किलो जति हुन्छ टिपेको नि खिच्ने रुपियाँ दुई तिन कारणलाई कुन टिप्ने हो टिप्नु एउटा यता पर माथि टिप्ने जस्तो लाग्यो गएपछि घट्दै जान्छ पहिलेको च्याउ पनि घट्छ सानो सानो आउँछ यस्तो यहाँनिर थोरैमा जाउँ न यो चाहिँ तिमीले देखायो कि पहिलेको भनेर 4 महिना पछाडि त्यो पनि
गर्दै आउनुभयो चैतसम्म? हामीले पोरियो चैतदेखि गरेका थियौँ। अब आम्दामी चाहिँ अब खर्च अलिक बढी लाग्दो रहेछ यसमा, आम्दामी नै हुन त हुन्छ, अहिले त फाइदामा आएको त छैन माने, अब हुन्छ होला कि भन्ने आस्ते छ। कति लगानी गरिसक्नुभयो? लगानी त थुप्रो लगानी भइसक्यो पोहोरदेखि त। अब यो राम्रो यो खेतीबाट सन्तुष्टि नै छौँ। अलिक केटाकेटीलाई कसरी लेखाउँ पढाउँ भन्ने यो भएको थियो, योबाट अलिअलि यसो सकिन्छ कि भन्ने आस्ते छ। फाइदा त त्यति भएको छैन, अब हुन्छ कि भन्ने। अनि यसमा के आफै परिवारै लाग्नु भएको छ कि? सबै आफै लागेका छौँ, बाहिरको अलिअलि लाउँछौँ, अहिले त आफै लागेका छौँ। अब सक्यो भने अरू लाउने हो, अब नसके त लाउन सकिँदैन। यो पनि अलिअलि यताउता अब ऋणबाट चल्दैछौँ होइन, अब फाइदा भयो सुख हुने रहेछ भने लाउनुपर्छ, नभए आफै गर्दै। कतिजना परिवार हुनुहुन्छ? हामी छजना छौँ। छजना? हजुर, तिनवटा छोरा छन्, एउटी छोरी चाहिँ, अनि हामी दुईजना। भने सबैले सबै परिवार नै लाग्नु भएको छ यसैमा? लागेका छौँ हामी सबैजना। भाइ नाम के हो? के हो? नमस्कार, मेरो नाम सरोज नेपाल हो। हामीले चाहिँ अहिले अब व्यावसायिक रूपमा कृषिको लागि अब च्याउ खेती गरिरहेको छौँ होइन। अब म चाहिँ योभन्दा अगाडि विदेश गएर आएको, विदेशमा 14 महिना बसेँ। अब उता पनि सेलेरीहरू पनि राम्रै थियो, त्यही पनि आफ्नै देशमा केही हुन्छ भने आफ्नै देशमा गरौँ भन्ने उद्देश्यले हामी सबै घरको परिवारहरू मिलेर चाहिँ अहिले गर्दैछौँ। अब पूर्वाञ्चलमै पहिलोपटक हामी बिउ उत्पादन पनि यिनीहरू गर्छौँ, अनिखेर हाम्रो च्याउको पनि आफ्नै फर्म छ। अब भोलि चाहिँ अब यसलाई अझै राम्रो राम्रो रूपमा लैजाने हाम्रो चाहिँ उद्देश्य छ, किनभने अहिले युवाहरू विदेश पलायन भइरहेछन्। के गर्ने भन्दा यहाँनिर एउटा त उनीहरूलाई लाज पनि छ होइन, किन विदेशमा गएर चाहिँ जे पनि गर्न हुने, अब आफ्नो देशमा चाहिँ गर्न नहुने, त्यो पनि एउटा हाम्रो जुन सोचाइ छ नि, त्यो सोचाइलाई चाहिँ अब उदाहरणीको रूपमा गरौँ भनेर चाहिँ हामीले एउटा सानो गर्दैछौँ। अब यसको लागि चाहिँ अब फाइदाहरू पनि निकै छ, किनभने अहिले अब धेरै बिरामीहरूले पनि यो च्याउ खान मिल्ने रहेछ। अब जस्तो माछा मासुहरू पनि अहिले मान्छेहरूले अलिक कम खान थालिसक्यो होइन, त्यही भएर च्याउ चाहिँ स्वास्थ्यको लागि पनि राम्रो भएको कारणले गर्दाखेरि यसको पनि स्कोप त राम्रो छ। तर हामीले मात्र गर्न खोजेर पनि नहुने रहेछ, राज्य क्षेत्रबाट पनि अहिले जे होस् कृषिको लागि यहीँ गर्छु भन्ने मान्छेहरूलाई त्यस्तो प्लानिङ नगरेको छ होइन। जस्तो मासिक कति च्याउ उत्पादन हुन्छ र बिउ कति उत्पादन गर्दै आउनुभएको छ अहिले? अहिले चाहिँ मासिक 3,000 जति बिउ उत्पादन गर्छौँ, 3,000 प्याकेट 200 ग्रामको हुन्छ एउटा प्याकेट होइन। अनि यो च्याउ चाहिँ लगभग एभरेजमा 1500-2000 केजीसम्म जान्छ अहिले तत्काल, तर यसलाई अझै बढाएर लाने हाम्रो सोच छ, त्यही भएर काम पनि गरिरहेको छौँ। मटरबाट हो नयाँ हो होइन। यसलाई चाहिँ कस्तो भने हामीले पराल पकाएर यो यसलाई एल्डी भन्छ है, अनि बिउ हाल्दै पराल हाल्दै बिउ हाल्दै पराल हाल्दै हामीहरू 1, 2, 3, 4 लेयर चाहिँ यसमा हामीले बिउ प्रयोग गरेको छ। अब यो चाहिँ लगभग 15 दिनपछि यो निस्किन्छ, च्याउ निस्किन सुरु हुन्छ। बिहान भएको धेरै सबै टिभी बिहान
कस्तो बिहान पनि थिए कतिवटा थियो जानु तर